नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। लामो समयको कसरतपछि मन्त्रालयको भागबण्डामा कुरा मिलेसँगै कर्णाली प्रदेश सरकारले पूर्णता पाउँदैछ। गैर सांसदलाई मन्त्री बनाउन लागेको भन्दै माओवादी वृत्तमा आलोचना भइरहेको छ भने संस्थापन इतर पक्षले भाग नपाएकोमा काङ्ग्रेसभित्र पनि असन्तुष्टि छ। एकीकृत समाजवादी पार्टी पनि थप एक मन्त्रालयमा चित्त बुझाउनु परेको छ। यी असन्तुष्टिका बीच प्रदेश सरकारले कसरी काम गर्छ त्यो भने हेर्न बाँकी छ। आजको समाचारमा हिउँमा फँसेकाहरूको उद्धार गर्न गएको हेलिकप्टर खानेकुरा खसालेर मात्र फर्किएको प्रसङ्ग छ र आज श्री पञ्चमी पर्व मनाइएको खबर छ। तर सुरुमा प्रमुख समाचार। लामो समयको कसरतपछि आज कर्णाली प्रदेश सरकार विस्तार हुँदै आज 5 मन्त्रीले केही बेरमा शपथ लिने तयारी। जुम्लामा हिउँमा फँसेका 55 जनाको उद्धार गर्न हेलिकप्टर पठाइए पनि उद्धारमा समस्या, खानेकुरा खसालेर हेलिकप्टर फिर्ता। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर आज श्री पञ्चमी पर्व मनाइयो। आज कई दिन बालबालिकालाई अक्षर आरम्भ गराउने प्रचलन। चीन र WHO मिलेर कोरोना उत्पत्तिबारे छानबिन गर्न इच्छुक। छानबिन विज्ञान र तथ्यमा आधारित हुनुपर्नेमा दुवै पक्ष सहमत। र ओमान भ्रमणका लागि नेपाली टोलीमा खेलाडी थपिन सक्ने सम्भावना। नेपाली टोली आगामी मंगलबार ओमान प्रस्थान गर्ने। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले पूर्णता पाउँदैछ। मुख्यमन्त्री जीवन बहादुर शाहीले आजै 5 मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूको शपथ केही बेरमा गर्ने तयारी भइरहेको छ। सत्तारूढ गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कर्णाली प्रदेश सरकारमा मन्त्रालयको भागबण्डा टुङ्ग्याएका थिए। सहमति अनुसार काङ्ग्रेसबाट दैलेखका सांसद हिमबहादुर शाहीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री र सुर्खेतका यज्ञबहादुर बुढा क्षेत्रलाई सामाजिक विकास मन्त्री दिइएको छ। माओवादी केन्द्रले जाजरकोटका सांसद गणेश प्रसाद सिंहलाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री र कार्चन लामालाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बनाउने सहमति भएको छ। लामा गैर सांसद हुनुहुन्छ। आर्थिक मामिला तथा योजना मन्त्रालय यसअघि नै माओवादी सुर्खेतका सांसद बिन्दमान विष्टले सम्हालिसक्नु भएको छ भने नेकपा एकीकृत समाजवादीले जुम्लाका सांसद पदम बहादुर रोकायालाई भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री बनाउन सिफारिस गरेको छ। समाजवादीकै भागमा परेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मुगुका सांसद चन्द्र बहादुर शाहीले सम्हाल्नु भएको छ। जुम्लाको गाग्रा लेकका विभिन्न ठाउँमा हिउँमा फँसेका 55 जनाको उद्धार गर्न पठाइएको हेलिकप्टर फर्किएको छ। 5 फिट भन्दा बढी हिउँ परेकाले उद्धारमा समस्या भएको र भोकबाट बचाउन तत्काल उनीहरूका लागि खानेकुरा खसालेर हेलिकप्टर फर्किएको हो। जडीबुटीको मौसम भएकाले स्थानीयहरू तातोपानी गाउँपालिकाको टोप्ला गाउँबाट 1 दिनको दूरीमा रहेको गाग्रा पाटनको गाग्रा एडी ओढार खोटीसल्ला लगायतको ठाउँमा गएका 55 जना व्यक्तिहरू हिउँमा फँसेका छन्। तातोपानी गाउँपालिकाका सूचना अधिकारी ऋषिकेश उपाध्यायका अनुसार हिउँमा फँसेकाहरू मध्ये 2 जनाको मृत्यु समेत भएको छ। मृत्यु हुनेमा जयकुवारा शाही र तातोपानी 7-12 गाउँका मुन बहादुर राउतको हिउँले कठाङ्ग्रिएर मृत्यु भएको हो। कपिलवस्तुमा चिसो र शीतलहरबाट बच्न जिल्ला विपद व्यवस्थापन समितिले राहत वितरण गरेको छ। विभिन्न स्थानीय तहका 250 भन्दा बढी विपन्न परिवारलाई न्यानो कपडा वितरण गरिएको हो। कपिलवस्तुमा बढ्दो चिसो र शीतलहरमा जिल्ला विपद व्यवस्थापन समितिद्वारा अति विपन्न परिवारलाई चिसोबाट बच्न न्यानो लत्ता कपडा वितरण गरिएको छ। चिसो तथा शीतलहर सुरु भएदेखि नै जिल्ला विपद व्यवस्थापन समितिद्वारा विभिन्न स्थानीय तहमा 250 अति विपन्न घर परिवारलाई 400 ब्ल्याङ्केट वितरण गरिएको छ भने गृह मन्त्रालयबाट प्राप्त भएको जुत्ता, ज्याकेट, ट्राउजर, महिलाको भित्री कपडा लगायत न्यानो लुगा जिल्लामा रहेका पत्थरकट्टा, नटुवा, बादी र कुमाल समुदायका परिवारलाई वितरण भइरहेको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताउनुभयो। त्यो जिल्लामा यो माघ 1 गतेदेखि अलि शीतलहरहरू बढिरहेको कारणले नेपाल सरकार गृह मन्त्रालयको निर्णय अनुसार जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट अति विपन्न गरिब जनताहरूको लागि हामी 250 घर परिवारलाई 400 थान ब्ल्याङ्केट बाँड्यौँ। त्यसै गरी गृह मन्त्रालयबाट विभिन्न सामग्रीहरू ज्याकेट, यो जुत्ता अनि
ट्राउजरहरू लगायतका सामग्रीहरू प्राप्त भएका छ। यो कपिलवस्तु नगरपालिका रहेका पत्थर कटौवाहरू त्यस्तै गरी बुद्धभूमि नगरपालिकाका वादी समुदाय कुमाल समुदायलाई वितरण गर्ने योजना गरेका छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 मा रहेका पथरकट्टा समुदायका 5 घर परिवारलाई, बुद्धभूमि नगरपालिका 9 का वादी समुदायका 15 घर परिवारलाई र बुद्धभूमि 4 का कुमाल समुदायका 33 परिवारलाई एक परिवारलाई 9वटा सामग्रीको सेट वितरण गरिएको छ भने सुदोधन र मायादेवी गाउँपालिकामा रहेका 52 परिवार नेटुवा समुदायलाई सोही सेट वितरण गरिएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। चिसोले विपन्न परिवारको दैनिकीमा समेत असहजता पुगेको थियो भने आर्थिक रूपमा कमजोर भएका ज्येष्ठ नागरिक चिसोका कारण कठ्याङ्गिरिने बिरामी हुन थालेपछि सामग्री वितरण भए पश्चात जिल्ला प्रशासन कार्यालयलाई ती परिवारले धन्यवाद समेत दिएका थिए। चिसो बढेका कारण विपन्न परिवार घरबाट बाहिर निस्किन नसकेको, जति बेला पनि आगो तापेर बस्दा कतिपय अवस्थामा शरीरमा आगो समेत सल्किने खतरा बढेकाले सुरक्षित रहन सहयोग गरेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। हिमपात र बर्सातको कारण चिसो बढेको छ। चिसोले कठ्याङ्ग्रिएर मानिसको मृत्यु भएका खबरहरू छन्। आज हामीले नागरिकलाई चिसोबाट जोगाउन तत्काल स्थानीय सरकारले के गर्नु पर्ला भनेर पाल्पाका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जति पनि असहाय, अशक्त, बुढाबुढी र बच्चाबच्चीहरू छन् तिनीहरूको लागि चाहिँ यस्तो भूमिका खेल्न पर्यो कि कसरी न्यानो बनाउने, तिनीहरूलाई कपडा वितरण गरेर, न्यानो कपडाहरू वितरण गरेर हुन्छ कि खानेकुरा त्यस्तै खालको तातो तातो खानेकुराहरू केही छ भने होइन त्यस्तो खालको खानेकुराहरू वितरण गरेर पनि बच्चाबच्चीहरूलाई अनि बुढाबुढीहरूलाई खास चिसोले असर पार्ने भनेको त्यही बच्चाबच्ची अनि वृद्धहरू, त्यसपछि जस्तै बाटोमा यत्तिकै हिँड्ने असहाय अशक्तहरूको लागि चाहिँ सरकारले व्यवस्था गरिदियोस्। पैसा हुन्न, पैसा नभएपछि कपडा किन्ने अवस्था हुन्न, न्यानो कपडा वितरण गर्दै हुन्थ्यो। अनि बस्ने बास हुँदैन कसैको, तिनीहरू बाहिर भए पनि आगो ताप्नको लागि तिनीहरूको लागि दाउराको व्यवस्था गरिदिए, तिनीहरूले बाहिर बसेर भए पनि आगो तापेर जाडो भगाउँथे। न्यानो कपडा वितरण भन्दा पनि सुलभ मूल्यमा चाहिँ बजारमा चाहिँ सजिलैसँग कम्बलहरू, ज्याकेटहरू सुपथ मूल्यमा पाइयो भने अझ यसले पनि धेरै स्थानीय सरकारले चाहिँ कुनै राहत या त कुनै त्यस्तो ल्याएर त्यसबाट पनि बच्न सकिन्छ। अनि एकदम जाडो पानी पर्न लागेको हुस्सु परेको बेला चोकचोकमा चाहिँ आगो बालिदिएर न्यानो बनाउन सक्यो। उनीहरूलाई बाक्ला कपडाहरू वितरण गर्ने, लगाउने कपडा मात्रै नभएर उनीहरूले ठाउँमा गएर ओढ्ने, ओछ्याउने कपडाहरू पनि दिने गर्दाखेरि अलिकति केही राहत हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकारले यो गरिब, दिनदुखी यिनीहरूको लागि चाहिँ के त भन्दा दाउराको व्यवस्था, निःशुल्क दाउराको व्यवस्था मिलाउने, न्यानो कपडाको वितरण गर्ने गऱ्यो भने चाहिँ केही राहत हुने महसुस गरिएको छ। चिसोबाट बाँच्नको लागि के उपायहरू गर्नुपर्छ त्यो बारेमा स्थानीय सरकारले अलि जोरदार तरिकाले अभियान चाल्नु पर्यो र आवश्यक त्यस्तै गरिब दुखीहरूको लागि स्थानीय सरकारबाट तातो कपडाहरूको उपलब्ध गराउने व्यवस्था पनि गर्नुपर्छ। गरिब मान्छेलाई कम्बल बाँड्नु पर्यो, स्वेटरहरू छ भने स्वेटर बाँडिदिनु पर्यो, बजेरिया स्वेटरहरू छ भने जे छ तातो अहिलेको अवस्थामा नेपालमा भएका चिजहरू वितरण गरिदिनु पर्यो। गत बिहिबारदेखिको बाक्लो हिमपातको कारण अवरुद्ध भएको भीमदत्त राजमार्ग तथा पहलमान सिंहसवार राजमार्ग सञ्चालन भएको छ। बिहिबार रातिदेखि परेको बाक्लो हिमपातको कारण सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग र सिलगढी साफे जोड्ने पहलमान सिंहसवार राजमार्ग अवरुद्ध भएको थियो। हिउँ पन्छाएपछि बन्द भएका राजमार्गहरू सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका सहसूचना अधिकारी तथा प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभएको छ। डोजर, नेपाली सेना तथा प्रहरीले हिउँ पन्छाएपछि राजमार्ग सञ्चालनमा आएको हो। राजमार्ग सञ्चालनमा आएपछि 2 दिनदेखि अल्पत्र परेका यात्रु र गाडी आफ्नो गन्तव्यतर्फ लागेको ट्राफिक प्रहरीले बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर आज श्री पञ्चमी पर्व मनाइएको छ। यस दिनलाई विद्या, बुद्धि, कला र सङ्गीतको उन्नयनसँग गाँसिएको मौलिक पर्वका रूपमा मनाइन्छ। यस वर्ष कोरोनाको कारण विद्यालय बन्द रहेकाले घर घरमा नै विद्यार्थीहरूले सरस्वतीको पूजा आराधना गरेका छन्। विशेष महत्त्वका साथ सुदूरपश्चिम प्रदेशमा पनि श्री पञ्चमी पर्व मनाइएको छ। कैलालीमा सरस्वती पूजासँगै श्री पञ्चमी आइतबार विशेष रूपबाट मनाइएको छ। सुदूरपश्चिम प्रदेशमा यस दिनलाई वसन्त ऋतुको सुरुवातका रूपमा पनि लिने गर्दछन्। मिठा परिकार बनाएर बालबालिकालाई अक्षराङ्कन गराएर र एकअर्कामा माया प्रेम साटेर यस पर्वलाई मनाएको स्थानीय बताउँछन्। आज हामीले बिहान नै उठेर नुहाइ धुवाइ गरेर घरमा पनि पूजा गर्यौँ अनि यहाँ मन्दिरमा पनि हामीले पूजा गर्यौँ। पूर्वाङ्ग पूजा सहित हामीले गणेश, कलेश, बत्ती अनि षोडश मातृका, नवग्रह अनि सरस्वती माताको पूजा गर्यौँ। सुदूरपश्चिम प्रदेशमा श्री पञ्चमीको विशेष महत्त्व हुने गर्दछ, तर पछिल्लो समय यस पर्वको मौलिकता पनि कम हुँदै गइरहेको अग्रजहरूको गुनासो छ। हजुरको हम पहाडतिर बसन्थे, हमारा घरै में बच्चालाई त्यही दिन शुभारम्भ दिन स्कुल पढाउने, कापी कलम दिने, कान छेड्ने अनि हमारा भोलौँ त खाना परिकारलाई मिठो मिठो खाने। यो जौका पात लेबर हमारा मुन्टामी जौका पात हाल्ने बसन्त ऋतु को सुरुवात भयो भन्ने ईसा अरिबर धेरै कुरो मनाउँथे। अब श्री पञ्चमी मनाउन छोरी चेली माइत आएका छन्। अन्य शुभ कार्य गर्नका लागि पनि यस दिनलाई विशेष मान्ने गरिएको छ। विगतमा नाक कान छेड्न पनि वर्षभरि यसै दिनको प्रतीक्षा गर्ने गर्दथे। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। पछिल्लो साता कोरोना भाइरस संक्रमित हुनेको संख्या निरन्तर घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण दर घट्दै गएको जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1386 जनामा संक्रमण पुष्टि भएको छ भने 8704 जना संक्रमण मुक्त भएका छन्। आज 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले बताएको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 45,248 रहेको छ। यसैबीच कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रले फागुन 1 गतेदेखि विद्यालयमा भौतिक रूपमा पठन पाठन गराउन सरकारलाई सिफारिस गरेको छ। सीसीएमसी को आजको बैठकले विद्यालय खोल्ने निर्णय गर्दै कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरेको हो। गत वर्षको कैलाश खोलामा आएको बाढीले अछामको रामारोशन गाउँपालिकामा ठूलो भौतिक क्षति पुर्यायो। घटना भएको 1 वर्ष भन्दा बढी भयो, तर भौतिक संरचना पुनर्निर्माण भने हुन सकेको छैन, जसका कारण नागरिकको जनजीवन कष्टकर बनेको छ। गत वर्षको कैलाश खोलामा आएको भीषण बाढीका कारण अछामको रामारोशन गाउँपालिकामा ध्वस्त भएका भौतिक संरचना हालसम्म पुनर्निर्माण नहुँदा यहाँको जनजीवन अझै कष्टकर बनेको छ। गत भदौ 2 गते राति आएको बाढीका कारण रामारोशनको सैनी बजारका 23 घर बगाउँदा 17 जनाको ज्यान लिनुका साथै दर्जन भन्दा बढी झुलुङ्गे पुल, 4 वटा साना जलविद्युत आयोजना पूर्ण रूपमा क्षति भएका थिए। दर्जन बढी सिँचाइ कुलाहरू र रामारोशन सडक समेत पूर्ण रूपमा क्षति भएको थियो। बाढीका कारण कैलाश खोलामा पर्ने सयौं खेतबारी बगरमा परिणत हुनुका साथै विस्थापित बनेका 50 घर परिवार अझै पुनर्स्थापित हुन सकेका छैनन्। बाढीले क्षति गरेका थुप्रै भौतिक संरचना पुनर्निर्माण नहुँदा यहाँका नागरिकहरू हालसम्म दुःख र पीडामा निराश बनेका छन्। बाढीले गर्दा 50 करोड भन्दा बढीको क्षति बेहोरेको रामारोशन गाउँपालिकामा बाढीलाई लक्षित गरी केन्द्र सरकार र प्रदेश सरकारले हालसम्म कुनै लक्षित कार्यक्रम घोषणा नगर्दा यहाँका नागरिक चिन्तामा परेका छन्। सारा घर, गाई भैँसी अनि मान्छे
17जना मान्छे। अब धानको खेती त कुरै छोड्नुहोस्, धेरै दोकानहरू, पसलहरू, 22-23वटा पसलहरू, त्यो सबै यहाँ केही पनि रहेन। जब पनि हामीले यो चाहे जति विकास गर्न नसकेर धेरै दुःखमा, धेरै पीडाहरू भोगिरहेका छौँ। अब सिँचाइ कुलोहरू बन्न सकेको छैन, बिजुली बन्न सकेको छैन हाम्रो। अब बन्न त खोजिरहेको छ, तर तीव्र गतिमा बनिरहेको छैन। झुलङ्गे पुलहरू छैन यहाँ आवतजावतको लागि। धेरै असर परिरहेको छ यो बाढीले गर्दा। गाउँपालिकाको आन्तरिक र प्रदेश सरकारको सहयोगमा रामारोशन गाउँपालिकासम्म भर्खर मात्र गाउँपालिका सडक जोड्न सफल भएको छ भने बाढीले ध्वस्त भएका सम्पूर्ण आयोजनाहरू हालसम्म अलपत्र परेका छन्। गत वर्ष रामारोशन गाउँपालिका 6 करोड र यो वर्ष 3 करोड बजेट घाटामा रहेको हुँदा बाढीले तहस नहस भएका सम्पूर्ण भौतिक संरचना निर्माण गर्न रामारोशनको बजेटले नभ्याउने हुँदा रामारोशन निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीले सङ्घ सरकार र प्रदेश सरकारलाई बाढीलाई लक्षित गरी बजेट विनियोजन गर्न अनुरोध गर्नुभएको छ। लघु जलविद्युतहरू पनि तहस नहस हुने काम भयो। त्यो समान ढङ्गले र समानताको सिद्धान्तमा आधारित भएर मात्रै बजेट विनियोजन गर्दा हुँदैन। हामी विशेष समस्यामा भएका कारणले, हामीले विशेष क्षति बेहोरेका कारणले रामारोशनलाई विशेष व्यवहार गर्नुपर्छ भन्ने हाम्रो माग र मान्यता हो। सुदूरपश्चिमकै प्रमुख पर्यटकीय क्षेत्र मानिएको रामारोशन गाउँपालिकामा हालसम्म सडक संरचना समेत पूर्ण रूपमा नबन्दा यहाँ आउने पर्यटकको संख्या समेत घटेको छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। उत्पादित अदुवा बिक्री नभएपछि व्यावसायिक अदुवा खेती गर्दै आएका सल्यानका किसान यसपालि समस्यामा छन्। अदुवा बिक्री नहुँदा उनीहरू अदुवाको सुठो बनाउन बाध्य भएका छन्। सल्यान शारदा नगरपालिका मालनेटाका दीपक गिरीले 10 रोपनीमा उत्पादन गरेको अदुवा बिक्री नहुँदा स्टोर गरेर राख्नु भएको छ। यस्तै बागचौर नगरपालिका 2 का सुरेश ओलीले 40 क्विन्टल अदुवा उत्पादन गर्नुभयो, तर उत्पादन गरेको अदुवा अहिलेसम्म बिक्री भएको छैन। यसपटक सल्यानमा उत्पादन भएको अदुवा बिक्री नहुँदा किसान मर्कामा परेका छन्। गत 3 वर्षदेखि हाम्रो अदुवा नै बिक्री हुँदैन। अब प्रत्येक मान्छेले 5 रोपनीदेखि 10 रोपनीसम्म अदुवा खेती गर्छन्, तर अब त्यो बजार नभएको कारणले गर्दा साह्रै समस्या छ। यो हामीले अदुवा हामी कृषकले अदुवा उत्पादन नभएको होइन, उत्पादन राम्रो उत्पादन भयो। उत्पादन भएपछि यो बिक्री नहुनाले बाहिर निकासी भइदिएन। अदुवा निकासी नभएपछि कोही अदुवा किन्ने मान्छे कोही नआएपछि हामीले उत्पादन गरेको अदुवा के गर्ने त भनेर उपाय केही नलागेपछि हामीले यो सुटो बनाउन थाल्यौँ। अन्नबाली लगाउन छोडेर व्यावसायिक अदुवा खेती गरेका किसान मात्र होइन, स्थानीय खरिदकर्ता पनि अदुवा बिक्री नहुँदा मर्कामा परेका छन्। बाहिरका व्यापारीले पनि 20 रुपियाँ प्रति किलोमा लिन नचाहेपछि अदुवा त्यत्तिकै थन्किएको छ। उत्पादन गरेको धेरै अदुवा कुहिन थालेको भन्दै स्थानीय व्यापारी र किसान चिन्तित भएका छन्। 30 लाख रुपियाँको लगानी त्यत्तिकै खेर जाने जस्तो भयो। गत सालको तुलनामा अदुवाको उत्पादन बढी पनि बिक्रीमा समस्या भएको छ। यहाँको अदुवा छिमेकी मुलुक भारत निकासी हुँदै आएकोमा कोरोनाले गर्दा भारतका ठूला व्यापारी अदुवा खरिद गर्न आएका छैनन्, जसले गर्दा अदुवा बिक्री हुन नसकेको हो। सल्यान जिल्ला अदुवा खेतीको लागि उपयुक्त हावापानी माटो भएको ठाउँ हो र यहाँका किसानहरू अदुवा खेती गर्नको लागि धेरै जानकार पनि छन्। यो चाहिँ धेरै पहिलेदेखि नै खेती गर्दै आएको व्यावसायिक बाली नै हो र अब यो यसको बजारीकरणको समस्याको रूपमा भन्नुपर्दा हामी हाम्रो उत्पादनलाई प्रशोधन गरेर विदेशका बजारहरूमा लैजानको लागि हामी यहीँबाट चाहिँ धेरै उद्योगहरूको रूपमा त्यसरी प्रशोधन भएर नगएको कारणले गर्दा हाम्रो बजार इन्डियामा भारतको बजारमा चाहिँ त्यसमा चाहिँ भर पर्नुपर्ने अवस्था हुन्छ र अब कहिलेकाहीँ चाहिँ राम्रोसँग त्यहाँबाट सहजीकरण भयो भने यसले राम्रो बजार मूल्य पाउँछ र किसानहरू फाइदामा रहन्छन्। कतिपय बेलामा भारतीय बजारमा यो व्यापारमा अवरोधहरू चाहिँ सिर्जना भएको कारणले गर्दा किसानले चाहिँ आफ्नो अदुवा बिक्री नगरेर घरमा थन्काएर रहनुपर्ने स्थिति भएको छ। त्यो कारणले गर्दा यो अदुवाको बजारीकरण अथवा त्यसको बिक्रीमा समस्या आएको हो। सल्यानमा 1750 हेक्टरमा अदुवा खेती गरिएकोमा 29,067 मेट्रिक टन उत्पादन भएको छ। उत्पादित अदुवा मध्ये 35% मात्र जिल्ला बाहिर काठमाडौँ, नेपालगञ्ज, बुटुल अधिकांश भारतमा निर्यात भएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले पदबहाली गर्नुभएको छ। नेपाल टेलिभिजनको कार्यालयमा कार्यकारी अध्यक्ष शाहले आज पदबहाली गर्नुभएको हो। अध्यक्ष शाहलाई महाप्रबन्धक फुलमान बल तामाङ लगायत टेलिभिजनका उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो। माघ 17 गते बसेको मन्त्री परिषदको बैठकले जाजरकोट निवासी शाहलाई 4 वर्षका लागि अध्यक्षमा नियुक्त गरेको थियो। पदबहालीपछि नेपाल टेलिभिजनमा आयोजित स्वागत समारोहमा कार्यकारी अध्यक्ष शाहले आफू सकारात्मक स्वार्थ लिएर नेपाल टेलिभिजन आएकोले संस्थानको श्रीवृद्धि र कर्मचारीको हक र हितको पक्षमा काम गर्ने बताउनुभयो। उहाँले आगामी 3 तहका निर्वाचनमा नेपाल टेलिभिजनले खेल्ने अहम भूमिका र यसको प्रभावकारिता पुष्टि हुने गरी काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। यो कुरामा मलाई नेपाल टेलिभिजन अगाडि लिन सकिन्छ भन्ने कुरा मलाई किन लाग्छ भने थुप्रै नौलो संस्थामा गएर जस्तो मलाई लाग्यो कि सबै सिनियर साथीहरू यस्तो खालको वातावरण पाउन योभन्दा खुसीको कुरो, योभन्दा सौभाग्यको कुरो, योभन्दा खुसीको कुरो अर्को पनि हुन्छ जस्तो मलाई लाग्छ। मैले यसलाई त्यसरी लागेको छु। मैले यसरी लगिसकेपछि तपाईँले गर्नुपर्ने के हुन्छ त्यो तपाईँले जान्छ। यसको व्यावसायिक छविमा श्रीवृद्धिमा मैले अलिकति कन्ट्रिब्युसन गर्न सक्छु। बारबर्दिया नगरपालिकाको 10औं नगरसभाले 12वटा कार्यविधि निर्देशिका र 5वटा नीति पास गरेको छ। बारबर्दिया नगरपालिका 11 स्थित बेलभार सामुदायिक हलमा 2 दिनसम्म चलेको नगरसभाले कार्यपालिका बैठकबाट पास भएका 12वटा कार्यविधि र 5वटा नीति पास गरेको हो। विभिन्न 12वटा कार्यविधि तथा निर्देशिका र वन सम्बन्धी विधेयक, सामाजिक समावेशीकरण नीति, बाल संरक्षण नीति 2078, बाल विवाह विरुद्धको रणनीतिक योजना र सहकारी ऐन 2074 पहिलो संशोधन पारित गरेको हो। नगरको 10औं नगरसभाले विषयगत शाखाको विनियोजित चालु र पुँजीगत खर्चको रकममा समेत हेरफेर गरी संशोधन गरेको नगर प्रमुख दुर्गा बहादुर थारूले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन र चीनले कोभिड-19 को उत्पत्तिबारे मिलेर छानबिन गर्ने इच्छा व्यक्त गरेका छन्। महामारी सुरु भए यता पहिलो पटक चीन पुग्नुभएका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस गेब्रेयेसस र चिनिया प्रधानमन्त्री ली छयालिङ बीच भएको छलफलमा दुवै पक्षले कोभिड-19 को उत्पत्तिबारे मिलेर सशक्त रूपमा छानबिन गर्ने इच्छा व्यक्त गर्नुभएको हो। गेब्रेयेसस र खछ्याङ बीच भएको छलफलमा कोरोना भाइरसको उत्पत्तिको छानबिनका लागि दुवै पक्षले सशक्त सहकार्य गर्ने चाहेको जनाइएको हो। त्यस्तो छानबिन विज्ञान र तथ्यमा आधारित हुनुपर्ने बारे दुवै पक्षले छलफल गरेका छन्। गेब्रेयेसस र खछ्याङले कोभिड खोपलाई विश्वभर समान रूपमा वितरण गर्नुपर्ने आवश्यकताबारे छलफल समेत गर्नुभएको छ। WHO कोरोना भाइरस वुहान स्थित ल्याबबाट चुहिएको दाबीबारे थप अनुसन्धान गर्ने योजना बनाइरहेको बेला चीनले समेत मिलेर कोभिड-19 को उत्पत्तिबारे मिलेर छानबिन गर्ने चाहना व्यक्त गरेको हो। अब आर्थिक समाचार।
हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से आज 40.57 अङ्कले घटेर 2836.17 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेकोमा बिमा, विकास बैंक, उत्पादन र फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 1 करोड 6 लाख किता शेयर 5 अर्ब 83 करोड 64 लाख रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावरको 54 करोड 49 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज विन नेपाल लघुवित्तको शेयर 10% घटेको छ। त्यस्तै नेपाल लाइफ इन्सुरेन्सको शेयर 7.5% र बुद्धभूमि नेपाल हाइड्रोको शेयर 6.5% ओह्रालो लागेको छ। समग्र बजार घट्दा पनि नेपाल हाइड्रोको शेयर 8% बढेको छ। अब खेलकुद समाचार। ओमान भ्रमणका लागि नेपाली टोलीमा खेलाडी थपिन सक्ने सम्भावना बढेको छ। नेपाल क्रिकेट संघ क्यानले 4 देशीय सिरिज तथा आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटका 16 जनाको टिम घोषणा गरेको छ। तर कोभिड-19 लाई लिएर खेलाडी थप्ने बारेमा छलफल भइरहेको क्यानका क्रिकेट म्यानेजर विनोद दासले जानकारी दिनुभएको छ। ओमान भ्रमणका लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपाली टोली मंगलबार ओमान जानेछ। नेपाली टोलीले आज अन्तिम दिनको अभ्यास समेत गरेको छ। विश्वकपको ग्लोबल छनौट अघि आयोजक ओमान, नेपाल, युएई र आयरल्यान्ड बीच 4 देशीय सिरिज हुनेछ। सिरिज अन्तर्गत नेपालले आफ्नो पहिलो खेल ओमान विरुद्ध फेब्रुअरी 11 तारिखमा खेल्नेछ भने दोस्रो खेल युएई विरुद्ध फेब्रुअरी 12 तारिखमा खेल्नेछ। नेपालले अन्तिम खेल आयरल्यान्ड विरुद्ध फेब्रुअरी 14 मा खेल्ने तालिका रहेको छ। त्यसैगरी विश्वकप छनौट अन्तर्गत नेपालले समूह चरणमा क्यानाडा, आयोजक ओमान र फिलिपिन्स विरुद्ध खेल्ने तालिका रहेको छ। अब मौसम। आज देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश 1 बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम आंशिक रूपमा बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लामो समयको कसरतपछि आज कर्णाली प्रदेश सरकार विस्तार। आज 5 मन्त्रीले केही बेरमा शपथ लिने तयारी। जुम्लामा हिउँमा फँसेका 55 जनाको उद्धार गर्न हेलिकप्टर पठाइए पनि उद्धारमा समस्या। खानेकुरा खसालेर हेलिकप्टर फिर्ता। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर आज सूर्य पञ्चमी पर्व मनाइयो। आजकै दिन बालबालिकालाई अक्षर आरम्भ गराउने प्रचलन। चीन र WHO मिलेर कोरोना उत्पत्तिबारे छानबिन गर्न इच्छुक। छानबिन विज्ञान र तथ्यमा आधारित हुनुपर्नेमा दुवै पक्ष सहमत। र ओमान भ्रमणका लागि नेपाली टोलीमा खेलाडी थपिन सक्ने सम्भावना। नेपाली टोली आगामी मंगलबार ओमान प्रस्थान गर्ने। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।